चीनले अघि सारेको बीआरआई अवधारणामाथि नेपालमा बहस भइरहेका बेला अमेरिकी राजदूत ऱ्यान्डी बेरीले इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाललाई साझेदारी बन्न दबाव नदिने बताउनु भएको छ। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले नेपालमाथि कसैको दबाव वा प्रभाव हेर्न नचाहेको उल्लेख गर्दै इन्डो पेसिफिकमा आबद्ध हुन दबाव नदिने बताउनु भएको हो। राजदूत बेरीले नेपाल कसैको पक्षमा नभई नेपालकै पक्षमा उभिएको र उभिनै रहने विश्वास पनि व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा आयोजित नेपालमा अमेरिकी कूटनीतिक विषयक अन्तर्क्रिया कार्यक्रममा राजदूत बेरीले अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजीमा नेपालले आवश्यकता महसुस गरे सहभागी हुन सक्ने सङ्केत समेत दिनुभयो। तर त्यसका लागि नेपालमाथि आफ्नो मुलुकले कुनै पनि प्रकारको दबाब वा प्रभाव केही पनि नदिने राजदूत बेरीको भनाइ छ। All of the countries in the Indo-Pacific region, all of them, including China, including India, including Malaysia, including Nepal, everyone has benefited from the openness of those transport sea lanes. I would think Nepal, as a landlocked country, has at least as much interest in as the United States does in strengthening the international consensus that sea lanes and air routes should remain open. अमेरिकाले नेपाल, चीन, भारत, अमेरिका वा अन्य देशको पक्षमा नभई आफ्नै पक्षमा उभिएको हेर्न चाहेको राजदूत बेरीको भनाइ थियो।